हेलो भाई, तपाईले रोजुगाको औषधीवाला मान्छे? अँ भाइ, मै नै रोजुगाको औषधीवाला मान्छे। मलाई एउटा जुगाको औषधि चाहियो भाइ। ल, म एउटा आफ्नो भाइलाई पठाउँछु। ए भाइ, यहाँ यो एड्रेसमा गएर एउटा जुगाको औषधि पठाइदेऊ। हुन्छ भाइ, पठाइदिन्छु। तपाईँको औषधि आउँदैछ, मैले एउटा भाइसँग पठाइदिँदैछु। ल, अब थोडा शान्ति हुने भयो। तपाईँले नै जुगा मान्ने औषधि पठाउनु भयो? हो भाइ, मैले नै।